सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ छलफल सम्बन्धी समाचारबाट। मध्य प्रदेशको राजधानी जनकपुर धाममा शान्ति सुरक्षा तथा विपद व्यवस्थापन विषयमा 7 वटै प्रदेशका आन्तरिक तथा गृह मन्त्रालय स्तरीय छलफल हुने भएको छ। मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्रालयको आयोजनामा बिहीबार शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अनुभव आदान प्रदान तथा छलफल हुन लागेको हो। छलफलमा 7 वटै प्रदेशका आन्तरिक मामिला तथा गृह मन्त्री सो मन्त्रालयका सचिवहरू र प्रदेशका मुख्य न्यायाधिवक्ताको सहभागी हुने गृह मन्त्रालयका सचिव राम कुमार महतोले जानकारी दिए। सो छलफलबाट एउटा साझा प्रतिबद्धता पत्र जनकपुर समेत जारी गर्ने जनाएको छ। छलफलमा सहभागी हुन आज बुधबार नै अन्य 6 प्रदेशका आन्तरिक मामिला मन्त्री सचिव र मुख्य न्यायाधिवक्ता जनकपुर आउन लागेका छन्। प्रादेशिक अस्पताल जनकपुरमा चिकित्सकको गम्भीर लापरवाही घटना छानबिन हुने भएको छ। अस्पतालले बिरामीलाई चेक जाँच बिनै पित्त थैलीको शल्यक्रिया गर्दा बिरामीको ज्यान नै जोखिममा पारेको घटना समाचार मार्फत सार्वजनिक भएपछि यसलाई गम्भीर रूपले लिएको छ। मंगलबार बसेको मध्य प्रदेश सभा बैठकमा विशेष समय लिएर प्रदेश सभा सदस्यहरू उपेन्द्र महतो, रानी शर्मा तिवारी र मनिष सुमनले आवाज उठाएपछि सभामुखले छानबिन गर्न निर्देशन दिएका हुन्। सभामुख सरोज कुमार यादवले महिला बालबालिका तथा सामाजिक न्याय समितिलाई छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्। समितिका सभापति जैनुल राईले बुधबार समितिको बैठक डाकेको र आवश्यक निर्णय बैठकबाटै लिने बताए। छानबिनमा खटिएर बिरामीको अवस्था बुझ्नेदेखि लिएर चिकित्सकको लापरवाहीलाई मिहिन ढंगले छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउने तयारी थालेको उनले बताए। उनको उपचार अहिले काठमाडौँ स्थित मेडिसिटी हस्पिटलमा भइरहेको छ। गत असार 13 गते प्रादेशिक अस्पतालमा बिना चेक जाँच नै अपरेसन गरेपछि उनको अवस्था गम्भीर बनेको थियो। त्यसपछि असार 16 गते उनलाई थप्प उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको थियो। 28 फागुन 2078 मा नै बिरामीको अल्ट्रासाउन्डमा गराएको रिपोर्टको आधारमा नै डाक्टर अमरेश कर्णे भर्ना गरी डाक्टर राजेश शाह र डाक्टर अश्विनी यादवले शल्यक्रिया गरेका थिए। शल्यक्रिया पश्चात अवस्था गम्भीर भएर चेक जाँच गर्दा 4 महिनाको गर्भवती भएको जानकारी प्राप्त भएको थियो। यता शल्यक्रियामा संलग्न चिकित्सकहरूले आफ्नो कुनै गल्ती नरहेको भन्दै कानुनी दण्डबाट उम्किन खोजिरहेका छन्। पीडित परिवारले उपचारमा लापरवाही गर्ने संलग्न चिकित्सकहरूलाई कडा कारबाहीको साथै क्षतिपूर्तिको माग गरेका छन्। सर्लाहीमा पानीमा डुबेर 2 वर्षीय बालिकाको ज्यान गएको छ। मृत्यु हुनेमा हरिवन नगरपालिका 2 की अनुषा महतो रहेकी छिन्। घरमै खेल्ने क्रममा घरको आँगनमा राखिएको पानीको ड्रममा डुबेर महतो बालिका बेहोस भएकी थिइन्। नमुना अस्पताल हरिवनमा उपचारका क्रममा बालिकाको मृत्यु भएको सर्लाहीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए। लागू औषध गजा सहित पर्साबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश मऊ कमल सागर गोपालपुर निस्फीका 30 वर्षीय रविकान भारतीय र भारत बिहार जिल्ला बेतिया पश्चिम चम्पारण डाकघर तेलुवा 10 का 28 वर्षीय सुनिल भारती रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। मंगलबार राति 10 बजे वीरगञ्ज महानगरपालिका 28 बगीको बाटो हुँदै लागू औषध गाजा ओसार पसार भइरहेको सूचनाको आधारमा प्रदेश प्रहरी कार्यालय जनकपुर जिल्ला प्रहरीबाट खटेको टोलीले वीरगञ्ज 28 बगी गेट नजिकबाट 2 जनालाई 90 केजी गाजा सहित पक्राउ गरेको छ। भारतीय नम्बर प्लेटको कारलाई चेक जाँच गर्दा गाजा बरामद गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सरकारले आउँदो आइतबार देशैभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। 26 गते आइतबार इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईद उल
को दिन सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। यो वर्ष हरेक वर्ष बिदा दिँदै आएको र यो वर्ष पनि मुस्लिम आयोगको अनुरोध अनुसार बिदा दिएको गृहका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचन आयोगका पदाधिकारीले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मितिबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवा बीचसँग आज छलफल हुने भएको छ। आयोग पदाधिकारीले मंगलबार नै छलफलका लागि समय मागे पनि प्रधानमन्त्रीको व्यस्तताका कारण बुधबारलाई समेट्दै भएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले आज 3 बजे प्रधानमन्त्रीसँग आयोगका पदाधिकारीले छलफल गर्ने तय भएको बताए। आयोगका पदाधिकारीले प्रधानमन्त्रीसँगको छलफलमा 3वटा विकल्प सहितको निर्वाचन मिति सिफारिस गर्ने तयारी गरेका छन्। आयोग स्रोतका अनुसार आयोगले कार्तिक 30, मङ्सिर 2 र 5 गरी 3वटा विकल्प सहितको निर्वाचन मिति सिफारिस गर्ने तयारी छ। निर्वाचन सम्पन्न गर्न करिब 9 अर्ब खर्च लाग्ने आयोगको अनुमान छ। अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि संसदीय समिति बनाउने सहमति भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको पहलमा भएको छलफलमा दलहरूबीच संसदीय समिति गठनको सहमति जुटेको छ। अर्थमन्त्री शर्माले आर्थिक वर्ष 2078-79 को बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको भन्दै एमालेले संसदीय छानबिनको माग गर्दै आएको थियो। पछिल्लो पटक राजीनामाको माग उठ्न थालेपछि मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबारे छलफल भएको थियो। लगतै माओवादी संसदीय समिति बनाउन तयार भयो। छानबिन समिति गठन गर्नु पूर्व अर्थमन्त्री शर्माले संसदमा आफ्नो धारणा राख्न चाहेका थिए। एमाले भने उनलाई स्पष्टीकरणको अवसर दिन तयार भएन। बरु संसदीय समिति गठन गर्नु अघि अर्थमन्त्रीले राजीनामा दिनुपर्ने शर्त अघि गरेको थियो। तर यो नैतिक प्रश्न भएकाले एमालेले उठाउने र संसदीय समिति बनाएर अघि बढ्ने सहमति भएको छ। समितिको संसदीय संख्या भने टुङ्गो लागेको छैन। एमालेले सांसद संख्याको अनुपातमा उपस्थिति हुनुपर्ने र नेतृत्व आफूले पाउनुपर्ने माग गरेको छ। यसमा अरू दलहरू पनि सकारात्मक देखिएका छन्। अब सुरु हुने संसदमा सभामुखको संसदीय समिति गठनको घोषणा गर्न सक्ने संसद सचिवालय स्रोतले बताएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री फम्पा भूषालसँग नेपालको लागि भारतका नवनियुक्त राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा आज बुधबार भएको भेटवार्तामा उहाँहरूबीच नेपाल र भारतबीचको आपसी सम्बन्ध र सहयोगका विषयमा छलफल भएको छ। भेटमा ऊर्जा मन्त्री भूषालले नेपाल भारतको सम्बन्ध मित्रता, समानता, सहयोग र पारस्परिक सम्मानका साथ अगाडि बढेको स्मरण गर्दै आउँदा दिनमा दुई देशको मैत्रीपूर्ण सम्बन्ध अझ प्रगट हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पछिल्लो समय नेपाल भारतबीच ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सहकार्य भएको उल्लेख गर्दै आउँदो दिनमा अझ विस्तार हुने आशा गर्नुभयो। मन्त्री भूषालले भन्नुभयो, नेपाल भारतबीच अहिले हुँदै आएको ऊर्जा व्यापार सकारात्मक छ। हामीसँग भएको स्वच्छ ऊर्जा भारतलाई आवश्यक रहेको छ। त्यसैले आउँदा दिनमा दीर्घकालीन बिजुली व्यापार सम्झौता गरी अगाडि बढ्न नेपाल इच्छुक छ। यहाँको कार्यकालमा बिजुली व्यापारमा महत्त्वपूर्ण सफलता प्राप्त हुने मैले विश्वास लिएको छु। उहाँले पश्चेश्वर जलविद्युतीय परियोजनालाई अगाडि बढाउने साथै बाढीबाट हुने क्षतिका विषयमा दुई देश बीचको समझदारीलाई सक्रियताका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। राजदूत श्रीवास्तवले दुई देश बीचको सहकार्य थप विस्तार गर्न आफूले सक्दो पहल गर्ने विश्वास दिलाउनुभयो। पछिल्लो 1 वर्षमा बिजुली व्यापारका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, पछिल्लो 1 वर्षमा बिजुली व्यापारमा ठूलो सफलता मिलेको छ। यसमा दुवै सरकारको सहकार्य सराहनीय छ। आफूले बिजुली उत्पादन एवं व्यापारका लागि निरन्तर पहल गर्ने विश्वास दिलाउँदै उहाँले भन्नुभयो, बिजुली व्यापार दुवै देशका लागि फाइदाजनक विषय हो। यसमा हाम्रो तर्फबाट निरन्तर सहयोग हुनेछ। भेटमा जलस्रोत तथा सिंचाई सचिव सागर कुमार राई, महासचिव दुवै बाबुराम भण्डारी र चिरञ्जीवी चौटौतका साथै परराष्ट्र मन्त्रालयका प्रतिनिधिको सहभागिता थियो। आर्थिक समाचार।
हरेक दिन एकजना व्यक्तिले 317 किलोग्राम फोहोर उत्पादन गर्छ। एशियाली विकास बैंकको सहयोगमा फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्रले तयार पारेको विवरण हो। यो विवरण सन् 2013 को हो। पछिल्ला दिनमा आइपुग्दा यसमा केही परिवर्तन भएको छ। एकजनाले दैनिक आधा किलो अर्थात् 500 ग्राम बराबरको फोहोर उत्पादन गर्छ। त्यो फोहोरमा प्लास्टिकको मात्रा 12% बराबर रहन्छ। काठमाडौँ उपत्यकाभित्र मात्रै दैनिक 1140 मेट्रिक टन बराबरको फोहोर उत्पादन हुन्छ। त्यो फोहोर कहाँ कसरी व्यवस्थापन गर्ने भने बारेमा सधैँको रडाको हुने गरेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वरिष्ठ वैज्ञानिक डाक्टर रविन्द्र ढकालका अनुसार त्यतिकै खेर फालिएको प्लास्टिक जन्य फोहोरबाटै दैनिक 3,42,000 लिटर बराबरको इन्धन उत्पादन गर्न सकिन्छ। नेपाल आयल निगमले इन्धन आयात गर्न नसक्ने अवस्थामा पुगेको जनाइरहेको छ। पेट्रोलको प्रति लिटर मूल्य रु 181 पुगेको छ। त्यस्तै डिजेल प्रति लिटर रु 172 बराबर पुगेको छ। वरिष्ठ वैज्ञानिक डाक्टर ढकालसँगका जिज्ञासामा उनले भने सम्भव छ सकिन्छ। काठमाडौँ उपत्यकामा उत्पादन हुने फोहोर मध्ये 570 टन फोहोर प्रशोधन हुन सक्छ। बाँकी रहेको 570 टन प्लास्टिक जन्य फोहोर प्रशोधन गर्ने हो भने दैनिक 342 किलो लिटर इन्धन उत्पादन हुन सक्छ। त्यो भनेको 3,42,000 लिटर बराबर हो। उनका अनुसार प्लास्टिकको प्रशोधनबाट उत्पादन हुने इन्धनमा पेट्रोल, डिजेल र मट्टी तेल तीनवटै हुन्छ। यसबाट वातावरण पनि सफा हुन्छ, घरमै इन्धन उत्पादन हुन्छ र विदेशी मुद्राको सञ्चित पनि हुन जान्छ। नास्टले प्लास्टिकबाट इन्धन निकाल्ने प्रणालीको जडान सन् 2016 नै गरेको हो। यति बेला रुस र युक्रेन बीचको चलेको युद्धको बाछिटा नेपालमा पनि परेको छ। विदेशी मुद्राको सञ्चित घट्ने प्रमुख कारणमा इन्धन आयात पनि एक हो। नेपाल आयल निगमको विवरण अनुसार चालु आर्थिक वर्षको 11 महिनामा नै झन्डै रु 2 खर्ब 50 अर्ब बढेको इन्धन आयात भएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उकालो लाग्दा देशभित्र महँगीको ग्राफ समेत उकालो लाग्छ। सामान्यतः 1 किलोग्राम प्लास्टिकबाट 700 मिलिलिटर पेट्रोल उत्पादन गर्न सकिन्छ। नास्टका वैज्ञानिक समेत रहनुभएका डाक्टर ढकालका अनुसार सामान्य पानीको बोतल 1 किलोग्राम प्रशोधन गर्दा 700 किलोलिटर कच्चा 700 मिलिलिटर कच्चा इन्धन उत्पादन हुन्छ भने सोही बोतलको बिरको प्रयोग गर्दा 800 मिलिलिटरसम्म कच्चा इन्धन उत्पादन हुन सक्छ। फोहोर व्यवस्थापनको विषय शहरी तथा शहरोन्मुख क्षेत्रको प्रमुख समस्याका रूपमा खडा भएको सन्दर्भमा सरकारले एउटा नमुना परियोजना नै सुरु गर्नुपर्ने सुझाव छ। डाक्टर ढकालको विराटनगर, वीरगञ्ज, नारायणगढ, पोखरा, दाङ, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर जस्ता ठूला शहरबाट सङ्कलन हुने प्लास्टिक जन्य फोहोरबाटै पनि दैनिक 3 लाख लिटर भन्दा बढी इन्धन उत्पादन गर्न सक्ने उनको भनाइ छ। नेपाललाई आवश्यक पर्ने बराबरको इन्धन फोहोरबाटै उत्पादन गर्न सकिन्छ। प्लास्टिक जन्य फोहोरबाट डिजेल, पेट्रोल, मट्टी तेल उत्पादन गर्न सकिन्छ। प्लास्टिकबाट डिजेल मात्रै निस्किन्छ भने होइन भने जानकारी दिँदै डाक्टर ढकाल विभिन्न रासायनिक प्रतिक्रिया गराएर फर्नाइस तेल पनि उत्पादन गर्न सक्ने बताउँछन्। व्यावसायिक उत्पादनका लागि सरकार र निजी क्षेत्रलाई मार्ग प्रशस्त गर्न नास्टले प्लास्टिकबाट इन्धन निकाल्ने प्रविधि भित्र्याएको उनको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। भारतको होटल रेस्टुरेन्टहरूमा सर्भिस चार्ज अर्थात् सेवा शुल्क लिन प्रतिबन्ध लगाएको छ। सेवा शुल्क तिर्न बाध्य परेको बारे ग्राहकको गुनासो बढेपछि भारतको उपभोक्ता संरक्षण प्राधिकरणले सेवा शुल्क लिन प्रतिबन्ध लगाएको हो। भारतमा होटल रेस्टुरेन्टहरूले सेवा शुल्कको नाममा ग्राहकको बिलमा 5 देखि 15% रकम थप्ने गरेका छन्। अब मूल्य सूची बाहेक अतिरिक्त रकम जोड्ने नपाइने व्यवस्था भएको बीबीसीले जनाएको छ।
प्राधिकरणले जारी गरेको नयाँ आचरण संहितामा अब होटल रेस्टुरेन्टहरूमा प्रवेश गर्दा वा सेवा लिँदा ग्राहकको सहमति बिना अतिरिक्त शुल्क तथा टिप्स लिन पनि रोक लगाएको छ। यसअघि सन् 2017 मै होटल रेस्टुरेन्टहरूमा ग्राहकले सरकारी कर सहित मेनु कार्डमा उल्लेख भएको रकम बाहेक अरू शुल्क तिर्न नपर्ने व्यवस्था गरेको थियो। तर अहिले पनि सबैजसो होटल रेस्टुरेन्टहरूमा सर्भिस चार्जको नाममा अतिरिक्त शुल्क जोड्ने गरेको छ। यस्तै प्राधिकरणले होटल रेस्टुरेन्टहरूलाई आफ्ना कर्मचारीलाई उचित पारिश्रमिक दिन पनि भनेको छ। विदेशमा शरण खोज्ने चिनिया नागरिकको संख्या बढ्दै गएको छ। पछिल्ला केही वर्षदेखि चीनबाट शरण खोज्नेहरूको संख्या बढ्दै गएको गैर सरकारी संस्था सेफगार्ड डिफेन्डर्सले विश्लेषण सहित प्रकाशन गरेका तथ्याङ्कमा उल्लेख छ। कोरोना महामारी विरुद्ध चीनको शून्य नीति र अन्य प्रतिबन्धको बावजुद शरण खोज्नेहरूको संख्यामा उल्लेख्य वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। सन् 2012 यता झण्डै 7,30,000 चिनिया नागरिकले विदेशमा शरण मागेका प्रतिवेदनलाई उल्लेख गरी समाचार संस्था एएनआईले जनाएको छ। शरण माग्ने ती नागरिकमध्ये 1,70,000 भन्दा धेरैले चीन बाहिर शरणार्थीका रूपमा जीवनयापन गरिरहेका छन्। विदेशमा शरण खोज्ने चिनियाका लागि अमेरिका पहिले रोजाइमा परेको छ। सन् 2021 मा अमेरिकाले 88,722 चिनिया नागरिकको आवेदन स्वीकार गरेको छ। त्यस्तै अस्ट्रेलियाले 15,774 शरणार्थीलाई लिएको सेफगार्ड डिफेन्डर्स संस्थाको प्रतिवेदनमा उल्लेख छ। क्यानाडा, ब्राजिल, दक्षिण कोरिया र बेलायतमा पनि शरण लिन आवेदन दिनेहरू रहेका छन्। खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडासँग दोस्रो एकदिवसीय क्रिकेट खेल्दैछ। खेल किङ सिटमा नेपाली समय अनुसार बेलुका 9:15 बजे सुरु हुनेछ। नेपाल र क्यानाडा बीच हिजो हुने भनेको पहिलो एकदिवसीय भने वर्षाका कारण रद्द भएको थियो। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिदेशीय एकदिवसीय श्रृङ्खला अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले क्यानाडाको स्थानीय क्लब ओन्टारियो क्लबसँग 2 वटा अभ्यास खेल खेलेको थियो। दुवै खेलमा नेपाल विजयी भएको थियो। क्यानाडासँग एकदिवसीय श्रृङ्खलापछि नेपाली टोली स्क्यान्ड जानेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।